नमस्कार दर्शकबिनहरू, तपाईँले हेर्दै हुनुहुन्छ ओमम नेपाल। आज हामी नेपाली कथानक चलचित्र छक्का पन्जा तीन र जयबोली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेको छौँ। यही असोज 24 गतेदेखिबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र हो छक्का पन्जा तीन, जुन फिल्मलाई यतिखेर दर्शकले अत्याधिक रूपमा मन पराउनु भएको छ भने यस फिल्मले एकदमै बम्पर कलेक्सन गरिरहेको छ। नेपाली कथानक चलचित्र छक्का पन्जा थ्रीमा हामीले मुख्य भूमिकामा दीपक राजगिरी, दिपाश्री निरोला, जितु नेपाल, केदार घिमिरे, स्वस्तिमा खड्का आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने दर्शकले यतिखेर छक्का पन्जा थ्रीको कथावस्तुलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। नेपाली कथानक चलचित्र छक्का पन्जा थ्रीले सुरुवातको दिनदेखि नै बम्पर कलेक्सन गरिरहेको छ भने छक्का पन्जा थ्रीले यतिखेर आठौँ दिन पार गरिसकेको छ। आठौँ दिन पार गर्दासम्म छक्का पन्जा थ्रीले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरिरहेको छ। नेपाली कथानक चलचित्र छक्का पन्जा थ्रीले आठौँ दिन पार गर्दाखेरि 8,40,00,000 व्यापार गरेर आफूलाई हिट साबित गरिसकेको छ। 2075 सालको हालसम्म रिलिज भएका सबै फिल्मको रेकर्ड ब्रेक गरिसकेको छ नेपाली कथानक चलचित्र छक्का पन्जा थ्रीले। छक्का पन्जा थ्री आज 9 दिनसम्म पनि एकदमै राम्रोसँग चलिरहेको छ भने 9 दिनसम्म पनि दर्शकबिनहरूको हलमा अत्याधिक रूपमा चाप हामी देख्न सक्छौँ। छक्का पन्जा थ्रीले भोलिको दिनमा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिन्छ, किनभने छक्का पन्जा हेरिसकेपछि दर्शकले छक्का पन्जा थ्रीको बारेमा एकदमै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि दर्शकहरू दिन प्रतिदिन हलमा ओहिराख्नु भएको छ। त्यसै गरी यही असोज 30 गतेदेखिबाट देशव्यापी रूपमा रिलिज भएको छ अर्को नेपाली कथानक चलचित्र जय भोले। यतिखेर जय भोले फिल्मलाई पनि दर्शकले एकदमै मन पराइराख्नु भएको छ। नेपाली कथानक चलचित्र जय भोले फिल्ममा हामीले मुख्य भूमिकामा सौगात मल्ल, खगेन्द्र लामिछाने, बुद्धि तामाङ, स्वस्तिमा खड्का आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यतिखेर दर्शकले जय भोले फिल्म हेरेपछि एकदमै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जय भोले फिल्मले पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गरिरहेको छ। नेपाली कथानक चलचित्र जय भोले फिल्मले 2 दिनसम्म लगभग करोड क्लबमा प्रवेश गरिसकेको छ भने आज 13 दिन पनि जय भोले फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरिरहेको छ भने 13 दिन पनि दर्शकहरू जय भोले फिल्म हेर्नको लागि अत्याधिक रूपमा हलमा आइरहेका छन्। यति भन्दै म बिदा हुन चाहन्छु र यही असोज 24 गतेदेखिबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र छक्का पन्जा थ्री र असोज 30 गतेदेखिबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र जय भोले फिल्मलाई आफ्नो नजिकको हलमा गएर हेर्नु भने नबिर्सनुहोला। यदि हेरिसक्नुभएको छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै नेपाली फिल्मलाई माया गर्नुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला र नेपाली कलाकारलाई माया गर्नुहोला भन्दै हाम्रो युट्युब च्यानल ओमम नेपाललाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। धन्यवाद।